यो गणतन्त्र पनि अब समाप्त पारिन्छ भनेदेखि चाहिँ नि हाम्रो लासमाथि टेक्नुपर्छ भन्ने हामीले के भने प्रतिबद्ध छौँ। हाम्रो लासमाथि टेक्नुपर्छ, हामीलाई लास बनाउनुपर्छ। ओली र प्रचण्डको जनता को हो भन्दाखेरि ओलीको जनता ओम्नी ग्रुप, प्रचण्डको जनता ठेकेदार चाहिँ नि अधिकारी। त प्रचण्ड चाहिँ नि बेइमान कहाँनिर भन्दाखेरि चाहिँ बाबुरामको भन्दा खराब चरित्र छ, अभिजात वर्गमा उहाँ पतन भइसक्नु भएको छ, तैपनि मार्क्सवाद लेनिनवाद चाहिँ नि समातेर हिँड्ने त्यो चाहिँ नि एमाले त्यसो गर्थ्यो, उहाँ एमाले हुनुभयो। अब हाम्रो ज्वाइँ नभएर छोरा हो राम देखिस् भन्। अब त्यसैमा भारतीयहरू फेरि उत्तेजित भइजानु पर्ने। यो पशुपतिको चाहिँ के भनेदेखि भारतीय पुजारी हटाएर देखाऊ। नेपाल क्रमशः अन्तर्राष्ट्रिय खेल मैदान हुँदैछ, यो चिन्ताको विषय हो। तैपनि कम्युनिस्ट पार्टी छोड्दैनन्, त्यसो हुनाले त्यसलाई बुर्जुवा कम्युनिस्ट पार्टी भन्नु पर्यो। अब ओली प्रचण्डको बुर्जुवा नेकपालाई हाम्रो के सुझाव छ भने चिनिया राजदूतलाई उहाँहरूले आफ्नो पार्टीको महासचिव बनाइदिनु पर्यो। जति गर्नुभयो प्रधानमन्त्री खड्ग ओलीले, योभन्दा बढ्ता पागलपन उहाँले रोक्नुपर्छ, योभन्दा बढ्ता बौलाहापन रोक्नुपर्छ ओलीले। तपाईको सरकार हाम्रो सरकार समग्र राष्ट्रको सरकार कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको साझा सरोकारमा हामीले अतिथिको रूपमा पूर्व संस्कृति मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँतीसँग कुराकानी गर्न गइराखेका छौँ र उहाँलाई अतिथिको रूपमा आजको साझा सरोकारमा हामीले आमन्त्रण गरेका छौँ। साझा सरोकारमा म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। गोपालजी, स्वागत छ यहाँलाई। धन्यवाद। समग्र आजको उपलब्धि कम्युनिस्ट आन्दोलन, त्यसमा पनि माओवादी आन्दोलनले प्राप्त गरेको उपलब्धि, अहिले चाहिँ त्यही उपलब्धिका वरिपरि घुमिराखेको नेपाली राजनीति अब चाहिँ अर्को मोडतिर जान लागिराखेको छ। यसले खुट्टो उचालो भन्ने खालको अहिले तर्कहरू आइराखेका छन् र यो परिवर्तनमाथि प्रश्न चिन्ह उठेको छ, उठेको छ जे भने पनि यो कुराले तपाईलाई कतिको छोइराखेको छ, के भन्नुहुन्छ? तपाईको प्रश्नको म दुई प्रकारले जवाफ दिन चाहन्छु। पहिलो चाहिँ दासढुङ्गा हत्याकाण्ड जुन भयो, जहाँ मदन भण्डारी जीवराज आश्रितको हत्या भयो, जसको चित्त बुझ्दो छानबिन र स्पष्टीकरण देशमा अहिले भइसकेको छैन। त्यसले के देखाउँछ भने 10 वर्षको जनयुद्ध तत्कालीन नेकपा माओवादीले नगरेको भए एमाले त्यही बेला सकिन्थ्यो, यसलाई समाप्त पारिन्थ्यो। तर जनयुद्ध भयो, जनयुद्ध विकसित हुँदै आउने क्रममा माओवादी विरुद्ध दुरुपयोग गर्नको निम्ति एमालेलाई देशी विदेशी प्रतिक्रियावादीहरूले बचाए ढाप मारे। माओवादीको अस्तित्व सिद्ध्याउनका निम्ति उनीहरूलाई ढाप मारियो र उनीहरू बचे भन्ने तपाईको तर्क हो। कम्युनिस्ट त एमाले हो नि भनेर त्यो बेला बचाउने काम भयो, अन्यथा एमाले पहिल्यै सकिन्थ्यो। तर पछिल्लो चरणमा प्रचण्डहरूले देश जनता र सर्वहारा वर्गको मुक्तिको विचार सिद्धान्त नीति छोडेर उहाँहरू त्यहाँ पुग्नुभयो र अस्तित्व त्यसको रक्षा भएको छ र स्थिर सरकार को नारामा नेपाली जनताले मतदान गरे र त्यो करिब 2/3 बहुमतको सरकार बनेको छ। तर चाहिँ नि स्थिरता त्यसले प्रदान गरिराखेको छैन। अब अर्को चाहिँ हामी सबै छटपट हातमा छौँ। हामी त क्रान्तिकारी भइयो, त्यसो हुनाले धैर्यता गर्ने कुरा भयो, रणनीति र कार्यनीति मिलाउने कुरा भयो। तर नेपाली कङ्ग्रेस चाहिँ प्रतिपक्ष हुनु परेकोमा चाहिँ त्यो छटपटाहट छ, त्यो छटपटिरहेको छ। प्रचण्ड चाहिँ नि 25-30 वर्ष पार्टी प्रमुख भएका मानिस अहिले सहायक हुनु परेकोमा छटपटाहट छ। माधव नेपाल पनि त्यस्तै। खड्ग ओली चाहिँ नि बहुमतको सरकारको प्रधानमन्त्री त हुनुभयो, तर आफू खुसी गर्न नदिने त्यहाँ पक्षहरू उत्पत्ति भएको हुनाले उहाँलाई पनि अब छटपट नै छ। राजा ज्ञानेन्द्र त्यो सिंहासन त्याग्नु परेको हुनाले छटपट चाहिँ मा छन् र
कोरोना भाइरसको जो प्रकोप छ त्यसको यथोचित व्यवस्थापन जसरी गर्नुपर्ने हो सरकारले नगरेको हुनाले आम नागरिक चाहिँ नि एकदम सन्तस्त छन्। जस्तो साम्राज्यवादी अमेरिकी सरकारले प्रत्येक नागरिकलाई कोरोना प्रकोप व्यवस्थापन राहत भनेर बैंक खातामा चाहिँ प्रत्येक नागरिकलाई चाहिँ $1200 दिलाए। जापानमा अलिक धेरै, उता नर्वे डेनमार्कतिर अनि त्यही अस्ट्रेलियामा अझै धेरै, नेपालमा त त्यो केही पनि भएको छैन। यसरी आम जनता छटपटिएको स्थितिमा चाहिँ नि छन्। अब गणतन्त्रको संविधान त बन्यो, तर मजदुर किसान सुकुम्बासीको चाहिँ संविधान फेरि बनेन। नबनेको हुनाले आम नेपाली मजदुरहरू, किसानहरू, सुकुम्बासीहरू, देशभक्तहरू छटपटाएको स्थिति छ। र यसको प्रारम्भ चाहिँ सन् 1816 को सुगौली सन्धिबाट भएको हो। सुगौली सन्धि यसको निम्ति जिम्मेवार छ, किनभने नेपालका हामी प्रत्येक नेपाली कम्युनिस्ट समूहहरूको विश्लेषण इतिहासमा के रहँदै आएको छ भने सुगौली सन्धिदेखि नेपाल अर्ध सामन्ती र अर्ध औपनिवेशिक मुलुक भयो भन्ने हाम्रो विश्लेषण रहिआएको छ। त्यो अर्ध सामन्ती भनेको आधा सामन्ती, आधा चाहिँ नि के भनेदेखि चाहिँ नि अब पुँजीवादी भनेको त अर्ध सामन्ती भनेको अर्को ढङ्गले चाहिँ नि दलाल सामन्तवाद। र अहिले हामी सामन्तवादी राजतन्त्र हटाएर लोकतान्त्रिक गणतन्त्रमा जहाँ पुगेका छौँ, लोकतान्त्रिक गणतन्त्र भनेको पुँजीवादी गणतन्त्र जहाँ पुगेका छौँ, यो चाहिँ नि दलाल पुँजीवादी गणतन्त्र हुन पुगेको छ। थप नोकरशाही पनि छ यो। त्यसो हुनाले दलाल पुँजीवाद किन भयो? सुगौली सन्धिको कारण भयो। अब हामी वैज्ञानिक समाजवादको निम्ति सङ्घर्ष गरिराखेका छौँ। अब एउटा शर्त, नेपाली क्रान्तिको एउटा शर्त पुरा नगर्ने हो भने अब आउने दिनको चाहिँ आसन्न वैज्ञानिक समाजवाद पनि फेरि दलाल समाजवाद हुने खतरा छ। त्यो भनेको के हो भने नेपालमा हामी नेपालीहरूले राष्ट्रिय क्रान्ति अर्थात् देशभक्त जनक्रान्ति आजसम्म गरेका छैनौँ। 71 वर्ष पहिला नेपालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। त्यसले राष्ट्रियता, जनतन्त्र र जनजीविकाको 3 कार्यभार भन्यो। तर नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ जहिले पनि जनतन्त्र अथवा लोकतान्त्रिक आन्दोलनमा सीमित रह्यो। 7 सालमा त्यही, 46 सालमा त्यही, जनयुद्ध हुँदै जनआन्दोलन हुँदै यो चाहिँ गणतन्त्रमा पनि त्यही। तर नेपालमा चाहिँ हामी नेपाली कम्युनिस्टहरूले देशभक्त जनक्रान्ति गरिएको छैन। र देशभक्त जनप्रतिरोध क्रान्ति नगर्नुको परिणाम हामी चाहिँ स्वतन्त्र राष्ट्रिय पुँजीको विकास र स्वतन्त्र राष्ट्रिय चिन्तनको विकास, स्वतन्त्र राष्ट्रिय संस्कृतिको विकास हामी गर्न सकिराखेका छैनौँ भन्ने चाहिँ नि हामीलाई लाग्छ। त्यो एउटा पाटो हो। त्यो तिर अगाडि बढ्ने जे उपलब्धि भयो, चाहे यो दलाल, तपाईँले भने जस्तै दलाल पुँजीवादी गणतन्त्र होस् या अझ नोकरशाही गणतन्त्र होस्, जे भए पनि गणतन्त्र नामको एउटा गणतन्त्र हामीले प्राप्त गऱ्यौँ परिवर्तनका नाममा। अब यसलाई टेकेर एक कदम अगाडि बढ्नुपर्ने क्रान्तिकारीहरूको दायित्व होला। त्यही भएर पार्टी पुनर्गठन गरेर लड्नु भएको होला तपाईँहरू। एक कदम फेरि अर्को कदम अगाडि जानुपर्ने, यसलाई धक्का दिएर वैज्ञानिक समाजवादको बाटोमा जानुपर्ने आवश्यकता माथि फेरि प्रतिगमनको अर्को प्रश्न ठडियो नि त। तपाईँहरू अग्रगमनको पक्षमा वकालत गर्ने, फेरि चाहिँ अर्को प्रतिगमनको बाटो पनि तयार हुने स्थिति आयो भने अब यो पेचिलो परिस्थितिलाई कसरी अगाडि बढाउने, या यो परिस्थिति तयार भएको होइन, प्रोपोगन्डा मात्रै हो, के हो त यो विषय? अब वर्ग विभाजन समाजमा इतिहासमा जो भयो, दासमालिक युगको सुरुवातबाट त्यो पनि एकैचोटि भएको होइन। आदिम साम्यवादमाथि थुप्रै प्रश्नहरू उठ्दै आउने क्रममा दासमालिक युगको सुरुवात भयो र चाहिँ मानव अब जातिमा वर्ग विभाजन भयो। र त्यो दासमालिक व्यवस्था हटाउनको निम्ति पनि धेरै सङ्घर्ष गर्नु पर्यो, अथवा सामन्तवादी व्यवस्था स्थापनाको लागि। सामन्तवादी व्यवस्था हटाएर चाहिँ नि एउटा जनवादी लोकतान्त्रिक चाहिँ नि व्यवस्थाको निम्ति पनि धेरै सङ्घर्ष भयो।
अब फ्रान्समा 3 पटक गणतन्त्रको निम्ति सङ्घर्ष गर्नु पर्यो अथवा 3 पटक गणतन्त्र स्थापना गर्नु पर्यो भन्ने पनि हामी बुझ्छौँ। अब हामी कम्युनिस्टहरूले कति पटक स्थापना गर्नुपर्ने हो त भन्दाखेरि हामीले पनि धेरै पटक गर्नुपर्छ। र रुसमा अथवा सोभियत सङ्घ ढलेपछि सोभियत समाजवाद चाहिँ नि पतन गराइएपछि अब सकियो भनेर भने त्यस्तो हुँदैन। सोभियत समाजवाद सकिएको भए त पेरिस कम्युन सकिएको हुनु पर्थ्यो। तर पेरिस कम्युन त सोभियत अक्टोबर क्रान्ति भएर निस्कियो। त्यहाँ ख्रुश्चेभले प्रतिक्रान्ति गरे, चीनमा माओ त्से-तुङले चाहिँ नि महान सर्वहारा सांस्कृतिक क्रान्ति गर्नुभयो, त्यसमा पनि प्रतिक्रान्ति भयो। पेरुमा चाहिँ नि तपाईँको गोन्जालोले के अरे भन्दाखेरि चाहिँ नि अब जनयुद्ध गरेर चाहिँ अब त्यहाँ चाहिँ अब अगाडि बढ्नु भयो। त्यहाँ निष्ठा, आदर्श, मूल्य, मान्यता, राष्ट्रियता यी समग्र कुराले काम गरेको थियो, यहाँ त गरेन नि त। यो प्रतिगमनको स्थितिलाई स्वीकार्नु भएको हो तपाईँले, त्यसको अर्थ? अब पेरुमा त्यो चाहिँ नि पराजित भयो। नेपालमा हामीले जनयुद्ध गऱ्यौँ। नेपालको जनयुद्ध नेताहरूले पोलेर खाए तापनि हामी फेरि जीवित छौँ। त त्यसो हुँदा नेपालमा 10 वर्षको जो जनयुद्ध भयो त्यसलाई हामी माओवादी आन्दोलन भन्छौँ। र त्यो माओवादी आन्दोलनको पनि अन्तर्राष्ट्रिय जगतमा र नेपाली समाजमा राजनीतिमा त्यसको महत्त्व कहीँ चाहिँ कम हुँदैन। तर त्यसले प्रश्न चाहिँ धेरै खालका उठायो। अहिले चाहिँ नि प्रतिगमनको खतरा छ। गणतन्त्रको निम्ति नलडेका मानिसहरूको हातमा गणतन्त्र गयो। कसले पुर्याइदियो त यो? अब त्यो त चाहिँ अब स्वाभाविक रूपले त्यो बेलाको नेता प्रचण्ड, बाबुराम भट्टराई, वैद्यहरूले पुर्याइदिनु भयो। हामीले भन्दै पुर्याइदिनु भयो। वैद्यले यस अर्थले कि 69 सालमा वैद्यले पार्टी विभाजन गर्न हुँदैन थियो। वैद्यको पार्टी विभाजन को औचित्य पुष्टि हुँदैन। कसरी भन्नु होला भने वैद्यको पार्टी विभाजन सही थियो भनेदेखि नेत्र विक्रमचन्द्र विप्लव किन विभाजित हुनुभयो, यही प्रश्न छ। बादलहरू किन विभाजित हुनुभयो, अर्को पनि प्रश्न छ। र त्यसबाट चाहिँ नि त्यहाँ पुर्याउने काम भयो। अब प्रचण्ड बाबुराम चाहिँ नि मार्क्सवादै छोड्ने, प्रचण्ड चाहिँ माओवाद छोड्ने हुँदै जाँदा उहाँले ओलीलाई जिम्मा लाउनु भयो, जो गणतन्त्र आन्दोलन विरोधी त्यो बेला चाहिँ हुनुहुन्थ्यो खड्ग ओली। त त्यसले चाहिँ अप्ठ्यारो पारेको छ। तर हामी के भन्छौँ, यो पुनर्गठन गऱ्यौँ हामीले, माओवादको सिद्धान्त छोडेर प्रचण्डहरू एमाले करणमा गएपछि हामीले त्यसलाई अस्वीकार गर्दै नेकपा माओवादी केन्द्र पुनर्गठन गऱ्यौँ। ठिक छ गोपालजी, यो तपाईँको सैद्धान्तिक आदर्श, मूल्य, मान्यता, तपाईँको जुन खालको एउटा राजनीतिक इमान कायम गर्नका निम्ति यो गरेँ भन्ने तपाईँले राख्नु भएको छ, त्यो तपाईँको पार्टीसँग केन्द्रित भएर म एकछिनपछि यो छलफल अगाडि बढाउँछु। म अहिले यतैतिर तपाईँलाई डोर्याइराखेको छु कि यो गम्भीर प्रश्न उठाइराखेका छन् मानिसहरूले। तपाईँको निष्कर्ष के हो? अब प्रतिगमनको बाटोमा पुगिसक्यो र एकचोटि हुनसक्छ फेरि लड्नुपर्ने स्थितिको मनस्थिति, मानसिक तयारी गर्नु आवश्यक छ भन्ने तपाईँ निष्कर्षमा पुग्नु भएको हो, या यही चाहिँ तपाईँकै भाषामा दलाल पुँजीवादी गणतन्त्रलाई अब राख्नु हुँदैन, अर्को कदममा अगाडि जानका निम्ति बाटो तयारी गर्नुपर्छ भन्ने हो? के हो तपाईँको? अब फेरि प्रतिगमनको स्थिति आएर फेरि पुरानै सामन्तवादसँग टक्कर गर्नुपर्ने स्थितिसम्म पुग्ने स्थिति आयो भन्ने तपाईँको निष्कर्ष हो कि यो दलाल पुँजीवादी गणतन्त्र टेकेर यसलाई चाहिँ अब लछार पछार गर्दै अगाडि जानुपर्छ भन्ने तपाईँको धार के हो अहिलेको स्थिति? तपाईँले भन्नुभयो यसलाई स्वीकार गरिएको भन्दाखेरि प्रतिगमनलाई हामी स्वीकार होइन, प्रतिगमनलाई स्वीकार गर्ने कुरा होइन, तर प्रतिगमन हुने परिस्थितिलाई स्वीकार गर्नुभयो हो कि यो परिस्थितिलाई स्वीकार गर्ने कुरा हुँदैन। तपाईँको हामी के भन्छौँ भने यो चाहिँ नि यो संविधानलाई 72 को जो संविधान छ यसलाई नेकपा माओवादी केन्द्र उपलब्धि र कमजोरी सहितको संविधान भन्छ। गणतन्त्र लगायतको उपलब्धि भए यसको रक्षा गर्नुपर्छ र चाहिँ नि के भनेदेखि कमजोरीहरू छन् त्यो सच्याउन वर्ग सङ्घर्ष जारी राख्नुपर्छ। र यो गणतन्त्र अब दलाल पुँजीवादी गणतन्त्र हो, मजदुर किसानको भएको छैन। अघि पनि भनियो फेरि दोहोर्दा त बनाउनको निम्ति चाहिँ हामी प्रयत्नशील रहँदा यो गणतन्त्र पनि अब समाप्त पारिन्छ भनेदेखि चाहिँ नि हाम्रो लासमाथि टेक्नुपर्छ भन्ने हामी के भने प्रतिबद्ध छौँ। हाम्रो लासमाथि टेक्नुपर्छ, हामीलाई लास बनाउनुपर्छ। किनभने यो गणतन्त्रको निम्ति काङ्ग्रेस लडेको थिएन, एमाले लडेका थिएन, हामी माओवादी लडेका थियौँ। प्रचण्ड बाबुराम जसले चाहिँ नि अब विचार सिद्धान्त नीति छोडेर जानुभयो, उहाँहरू के गर्नुहुन्छ थाहा छैन। तर नेकपा माओवादी केन्द्र हामी के भन्छौँ भने हामी यहीँ थियौँ,
वैद्यहरूले छोडेर जानुभयो, हामी यही थियौँ, बाबुरामले छोडेर जानुभयो, हामी यही थियौँ, प्रचण्ड बादलले छोडेर जानुभयो, हामी यही छौँ। त्यसो हुनाले सङ्गठन जे जस्तो सुकै भए तापनि विचारको हिसाबले, राजनीतिक कार्यदिशाको हिसाबले संस्थापन नेकपा माओवादी केन्द्र हो। अहिले प्रचण्डहरूले जुन चाहिँ नि अब बडा कठिनाइ त्यहाँ सामना गरिराख्नु भएको छ त्यसले पनि पुष्टि गर्छ। उहाँहरूलाई हामीले विलय भन्यौँ, त्यो प्रमाणित अहिले भइरहेको छ। त्यसो हुनाले हाम्रो लासमाथि टेक्नुपर्छ। त्यसको निम्ति चाहिँ हामी शहीद हुन, बलिदान गर्न तयार छौँ, नम्बर 1। नम्बर 2 मा हामी के चाहन्छौँ भने त्यसकारण यो हामीले ल्याएको गणतन्त्र हो। हामीले ल्याएको गणतन्त्र हुनाले शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयोगको कार्यनीतिबाट महान जनविद्रोहको रणनीतिमा पुग्ने हाम्रो कार्यदिशा हो, फौजी कार्यदिशा हो। र अहिले विप्लवजी जे गर्दै हुनुहुन्छ त्यो जनयुद्धकै शैली छ, त्यो मिल्दैन। तपाईँ आउनुहोस् भन्ने हाम्रो आग्रह छ। अब उहाँ मानिराख्नु भएको छैन र उहाँले मानिहाल्न जरुरी पनि त्यसमा नहोला, तर हाम्रो आग्रह चाहिँ वस्तुवादी भएन भन्ने र चाहिँ के भने अब यो गणतन्त्र गइहाल्यो भने अब राष्ट्रपति विद्या भण्डारीको चाहिँ अवस्था के हुन्छ, प्रधानमन्त्रीको खड्ग ओलीको अवस्था के हुन्छ, प्रचण्डकै अवस्था के हुन्छ। ओली र देउवा त संवैधानिक राजतन्त्र के जाति मान्लान्। त प्रचण्डको सबैभन्दा ठुलो चाहिँ नि उपलब्धि भनेको यो पुँजीवादी गणतन्त्र स्थापना गर्नु हो। जब बिपी कोइरालाले चाहिँ नि 7 सालमा आएको संसदीय प्रजातन्त्र रक्षा गर्न उहाँले सक्नु भएन, 17 सालमा बिपी कोइरालाको चाहिँ राजनीतिक अवसान त्यहाँ भएको हो। र प्रचण्ड त्यसो गर्न तयार हुनुहुन्छ भन्ने हाम्रो प्रश्न छ। भइसकेकै देखिन्छ त। तर अब एमालेमा जुन ढङ्गले मिसिनु भयो, तपाईँहरूकै लगाउने गरेको आरोपका आधारमा हो भने त जसले यो गणतन्त्रमा कुनै योगदानै गरेन भन्दै हुनुहुन्छ नि त। तपाईँ योगदानै नगर्ने मान्छेहरूलाई गणतन्त्रको डोको लगाएर बोकाइदिनु भयो। अब यसको जिम्मेदारी त प्रचण्डले अब उहाँको कसरी पुरा गर्नुहुन्छ होला त? चरित्रको कारण भरोसा गर्न सकिन्न। तर फेरि सबैले चाहिँ के भन्छन् भनेदेखि यही प्रचण्डले बिगारे हो भने गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता लगायत के गर्यो, यही प्रचण्डले बिगारेको दोहोर्ता लगाउँछन्। र गणतन्त्र गएको भोलिपल्ट प्रचण्डलाई योभन्दा सुख त हुँदैन, झन् साह्रो मुस्किल पर्छ भन्ने चाहिँ नि हामीलाई लाग्छ। अब गोपालजी, यो विषयमा तपाईँले जसरी राख्नुभयो, कता कति यो अहिलेको पुँजीवादी गणतन्त्रमा जोखिम चाहिँ आएकै हो भन्नेमा निष्कर्षमा पुग्नु भएकै हो तपाईँ? यो सरकारी नेतृत्व जो छ त्यसको कारण यसमाथि, यो गणतन्त्रमाथि प्रश्न खडा भएको छ। ठ्याक्कै यहीँ रोकेँ मैले तपाईँलाई। यो गणतन्त्र जसरी रहनु पर्थ्यो, यो नरहनुको कारण अर्को पाटो छ। त्यो भनेको यो गणतन्त्र जसले ल्यायौँ भन्छन् उनीहरूले ल्याएको पनि होइन, र जो राख्छौँ भन्छन् उनीहरूले राखेर रहने कुरा पनि होइन। यो चाहिँ शक्ति केन्द्रको चक्रव्यूह हो भनेर अहिले बजारमा केही बुद्धिजीवीहरू भनिरहेका छन्। यथार्थमा त्यो चाहिँ देखियो पनि। हिजो जनयुद्धमा चाहिँ प्रचण्डका, बाबुरामका भूमिका, अब यसमा गोपाल किरातीको कति भाग पर्छ के हो भन्ने कुरा होइन। आम कार्यकर्ता नेता अन्यलमै रहेको स्थिति पनि हुन सक्ला। त्यो क्रान्तिकालीन अवस्थामा एउटा क्रान्तिकारी उबारले काम गरेर बलिदानी गर्ने कुरा भयो होला। तर नेता कार्यकर्ता, हाई लेभलका नेताहरूले गरेको कमजोरी आज त छर्लङ्गै जस्तो देखिँदै गएको छ। अब ती मानिसहरूले जो भनिरहेका छन् नि, त्यो नकार्न सकिन्छ? अब नेकपा यो गोपाल किरातीले ल्याएको होइन, गोपाल किरातीले राख्दा पनि रहँदैन। यो लाइनबाट मानिसहरूले अभिव्यक्ति दिएका छन्। अब नेकपा मालेको नेता सीपी मैनाली के भन्नुहुन्छ भने यो सबै भारतद्वारा गराए, प्रचण्ड र बाबुरामलाई भारतद्वारा गराए। ट्रकका ट्रक हतियार चाहिँ नि भारतबाट ल्याएर दाङको चाहिँ नि त्यो घोराई के भने शाही सेनाको कम्पनी कब्जा गरेको उहाँ भन्नुहुन्छ। अनि भारतले पालित प्रशिक्षित गरेको नेता त्यहाँ राखेको, तालिम दिएको सम्म त आयो नि त बाहिर। सीपी मैनाली त्यो भन्नुहुन्छ। भारतका सुरक्षा, पूर्व सुरक्षा अधिकारीहरूले पनि यो कुरा चाहिँ सार्वजनिक गरे होइन? सीपी मैनाली त्यो भन्नुहुन्छ। तर ट्रकका ट्रक भारतबाट हतियार ल्याएर दाङको घोराई ब्यारेक वा देशको नेपालको कुनै पनि ब्यारेक कब्जा गरिएको हो भनेदेखि त्यो बेला चाहिँ नि त्यो सेना र प्रहरीले त्यो ट्रक चाहिँ नि, त्यो हतियार बोकेको ट्रक कसरी हिँड्न दियो? त्यसको जवाफ चाहिँ उहाँसँग छैन। त
त त्यसो हुनाले यो गणतन्त्र लगायतको भारतले हामीले ल्याइदिउँ अहिले भारतका भन्न थालेका छन्। माओवादी मार्फत पुँजीवादी गणतन्त्र भारतले ल्याइदिएको हो भने माओवादी त साम्यवाद चाहन्थ्यो नि त। पछिल्लो चरणमा न प्रचण्डहरू बिग्रे। त प्रचण्डको चरित्र मलाई चाहिँ नि राम्रो थाहा छ कि प्रचण्ड चाहिँ नि बन्दुकले कब्जा गरेको जनगणतन्त्र नेपालको कार्यकारी राष्ट्रपति हुन चाहन्थे कि अहिलेको यस्तो प्रचण्ड हुन चाहन्थे भन्दाखेरि त बन्दुकले कब्जा गरेको जनगणतन्त्र नेपालको कार्यकारी राष्ट्रपति हुन चाहन्थे। व्यक्तिवादी महत्त्वाकांक्षी हुनुको कारणले पनि। तर नसकेर यस्तो भयो नि त। हामी त त्यहाँ पुग्न चाहन्थ्यौँ। एकैचोटि वैज्ञानिक समाजवाद हुँदै हामी साम्यवादमा पुग्न चाहन्थ्यौँ। त्यो चाहिँ भारतले किन नगराएको त? त्यसैले यी सबै वाहियात कुराहरू हुन्। तपाईँको के हो भने लोकतान्त्रिक गणतन्त्रको कार्यनीतिमा नेकपा माओवादी केन्द्रको प्रश्न छैन। 12 बुद्धे समझदारीमा कोही प्रश्न छैन। भारतमा गरियो भन्दाखेरि त गिरिजा प्रसाद कोइरालाको माग अनुसार भारतमा गरियो। रोल्पामा बोलाएको गिरिजा प्रसाद कोइराला एमालेको लागि वामदेवहरू पुग्नुभयो। त्यहाँ केही बुधेहरू समझदारी भए, गिरिजा आउनु मान्नु भएन। म त्यहाँ आएँ भनेदेखि दुश्मन चाहिँ बढी नै चाहिँ सशङ्कित हुन्छ, अप्ठ्यारो पर्छ। म बिरामी भएर भारत आउँछु, तपाईँ पनि त्यता आउनुहोस् भने गिरिजा प्रसाद कोइरालाले प्रचण्डले हामीलाई केन्द्रीय समिति भन्नु। त भारतमा वा चीनमा वा जहीँ पनि त्यो गर्न सकिन्छ, बस्नै नपाइने भन्ने कुरा भएन। त भित्रपट्टिबाट हामीलाई केन्द्रीय समितिमा नभनिकन प्रचण्ड बाबुरामले केही गर्नुभएको छ भने हामीलाई थाहा छैन, उहाँहरूले जान्नुपर्छ। तर अरूले ल्याइदिएको भन्ने हो भने नेपाली जनता त वैज्ञानिक समाजवाद चाहन्छ नि, त्यो ल्याइदिनु पर्यो नि त। अब ठिक छ, यो पनि तपाईँको एउटा तर्क। नेपाली जनतालाई चाहिने चाहिँ नल्याइदिने, अरू थोप दिएर चाहिँ तपाईँको चाहिँ नि हामीले ल्याइदिएको भनेर भन्ने, यो मिल्दैन। जनयुद्धका नेताहरू अहिलेका नभनौँ, अहिलेका त अब के भनिसाध्यै नहोला, जनयुद्धका कमान्डरहरू के साँच्चै स्वाधीन नै थिए भनेर तपाईँ दाबी गर्नुहुन्छ? अब हामीले हेर्ने नीति हो, यो कम्युनिस्ट हुनुको पनि अप्ठ्यारो छ, भौतिकवादी हुनै पर्यो। भौतिकवादी हुनुको चाहिँ अप्ठ्यारो कहाँ छ भन्दाखेरि चाहिँ अप्ठ्यारो नभन्नु त्यसको अब विशेषता कि पशुपतिमा लुम्बिनीमा गएर चाहिँ नि कसम खाएर हुँदैन। पहिला सिद्धान्तमा हेर्नु पर्यो, अनि त्यो सिद्धान्त अनुसारको चाहिँ अथवा नीति अनुसारको व्यवहार गर्छ कि गर्दैन व्यवहारमा हेर्नु पर्यो। जुन बेलासम्म पार्टी माओवादी पार्टी क्रान्तिकारी थियो, सिद्धान्त राम्रो थियो र हामीले समर्थन गऱ्यौँ र नेताहरूको व्यवहार पनि क्रान्तिकारी नै थियो, क्रमशः बिग्रिँदै गयो। बिग्रिसकेपछि अहिले त उहाँहरू चाहिँ नि अब जनताको जनवाद भन्ने ओली प्रचण्डको छ। ओली र प्रचण्डको जनता को हो भन्दाखेरि ओलीको जनता ओम्नी ग्रुप, प्रचण्डको जनता ठेकेदार चाहिँ नि अधिकारी, मजदुर किसान होइन, सुकुमासी होइन। ओम्नी ग्रुप र अधिकारी ग्रुपमा उहाँहरूको जनता क्रान्ति त्यहाँ थन्क्यो। उहाँहरूको जनता त्यो, मजदुर किसान उहाँहरूको जनता होइन। त्यसो नभइदिएको भए त अब यत्रो कोरोना प्रकोप छ, हामी कहिल्यै नसुनेको नभोगेको, तपाईँको चाहिँ नि देखादेख तपाईँ हामी गर्ने बित्तिकै सरिहाल्छ कि जस्तो खालको प्रचार पनि अब भयो। गत चैत सुरुवाततिर, चैत वैशाखतिर। अब त्यस्तो स्थितिमा हवाई जहाज भाडामा कमिसन खान्छ यो सरकारको मन्त्री। औषधि खरिद बिक्रीमा चाहिँ नि के भनेदेखि चाहिँ नि कमिसन खान्छ। त्यो त मजदुर किसान र देशभक्त अथवा शोषित पीडित चाहिँ नि वास्तविक जनताको प्रतिनिधि होइन। त्यसो हुनाले ओम्नी ग्रुप ओलीको जनता, ठेकेदार अधिकारी प्रचण्डको जनता, अरू पनि छन् त्यस्ता थुप्रै। पछि उहाँहरू बदलिनुभयो र गलत दिशामा लाग्नुभयो, अभिजात वर्गीय दिशामा लाग्नुभयो। तर पहिला त फेरि ठिकै थियो। यदि पहिला नेकपा माओवादी गलत भइदिएको भए हामी मार्क्सवादीहरू इतिहासको निर्माता जनता भनेर भन्छौँ। 64 सालको निर्वाचनमा पहिलो पार्टी त नेपाली जनताले बनाउँदैन थिए। आफ्नो देशको लागि, आफ्नो हक अधिकारको लागि जनयुद्ध जनआन्दोलनले चाहिँ नेपाली जनतालाई सचेत तुल्याएको छ। थोरै यो अहिलेको नेकपा र सरकार, यो सरकार त सबैको साझा सरकारको विषय हो। नेकपा उनीहरूको पार्टीभित्रको आन्तरिक कलह हो भन्नु होला तपाईँले। तथापि पनि तपाईँको सरकारको विषय हो होइन त्यो आफ्नो ठाउँमा छ।
तथापि पनि म तपाईँलाई प्रश्न गर्छु कि हिजोको सहयात्रीहरू अहिलेको नेकपा एमालेमा जोडिएर नेकपा बन्नुभएको छ, त्यो हिसाबले त्यहाँको आन्तरिक कलहले काहीँ न काहीँ तपाईँलाई पनि छोइराखेको र प्रभावित गरिराखेको हुनसक्छ। जुन स्थायी कमिटीको बैठक बस्न सक्दैन, पार्टी निर्णय अनुसार ओलीजी हिँड्नु भएन भन्ने कोकोहलो छ, प्रचण्डजी कुनै भूमिका निर्वाह गर्न सक्नु भएको छैन, अझ निरीह भएको स्थिति हो कि देखिन्छ। के भन्नुहुन्छ अब त्यहाँको राजनीतिबारे? यो उनीहरूको घरको कलह भए तापनि एउटा कम्युनिस्ट पार्टीकै कलह हो भन्ने हिसाबले मैले तपाईँलाई सोधेँ। अब कम्युनिस्ट पार्टीको भन्दा पनि अब सरकार चलाउने पार्टी हुनाले हाम्रो पनि स्वाभाविक सरोकार हुने भयो। अरू भएदेखि त सरोकार नराख्दा पनि हुन्थ्यो। अब 74 सालको निर्वाचनको बेला उहाँहरूले समाजवाद खोजौँ के भनेदेखि चाहिँ नि प्रचण्ड र ओली रोजौँ भनेर नारा दिनुभयो र नेपाली जनताले अब त्यो स्वीकार गरे, उहाँहरूले ठुलो पार्टी बनाइदिए। तर कुरो के हो भने साथसाथै 74 सालमा प्रचण्डसँग छुट्दै गर्दा हामीले के भनेका थियौँ भने तत्कालीन एमाले समूहमा इमान्दार साथीहरू थुप्रै हुनुहुन्छ, तर तत्कालीन एमालेको मूल नेतृत्वको मूल प्रवृत्ति चाहिँ मानव जातिमा रूपान्तरित हुने प्रजातिको बाँदर होइन, पशुपति मन्दिर वरपर उफ्रिने बाँदरै हो, रूपान्तरण गर्न सकिन्न प्रचण्डलाई भनिएको हो। उहाँले होइन सबै मानिस छन् त्यहाँ, म रूपान्तरण गर्छु भनेर जानुभयो, चाख्दै हुनुहुन्छ। हामीले देखेकै थियौँ कि प्रचण्डले चाहिँ नि त्यो बेला अब मैले भन्दा प्रचण्डले भन्दा मैले धेर जान्ने एमालेलाई चिन्ने, प्रचण्डले थोर चिन्ने त थिएन, उहाँले धेर चिन्नुहुन्थ्यो। तर उहाँ चाहिँ नि के भनेदेखि चाहिँ चरम अवसरवादी हुनुभयो अथवा अधिभूतवादी हुनुभयो। त्यो के हो भने ओली रोगी छन्, यी मरिहाल्छन्, मरेपछि त्यहाँ गएर म दाइँ गर्छु, राज्य गर्छु भनेर जानुभयो। अब ओलीले चाहिँ नि मृगौला सिरगौला फेरेर चाहिँ अझै तन्दुरुस्त चाहिँ ओली हुनुभएको छ। अझ ज्योतिषीले त 95 वर्ष त केही हुँदैन भने ज्योतिषीले आयु नि हेरिदिए भन्ने पनि उठेको अवस्था छ। र प्रचण्डले त्यहाँ गल्ती गर्नुभयो। त्यसैले हामीले विलय भन्यौँ कि 74 सालको निर्वाचनमा जो गणतन्त्र नामको संविधान बन्यो, बनिसकेपछिको निर्वाचनमा माओवादी ठुलो पार्टी हुन जरुरी थिएन। यो संविधानको व्यवस्था लागू गर भन्ने ठाउँमा भए पुग्थ्यो। अर्को चाहिँ जो चाहिँ 74 सालमा 53 जनाको स्थान भयो, त्यो छुट्टै चुनाव लडिएको भए पनि तपाईँको चाहिँ नि एमालेसँग त्यस्तो के नगरेको भए पनि त्यो स्थान प्राप्त हुन्थ्यो। अब प्रत्यक्षतर्फ अलिकति घट्थ्यो, समानुपातिकतर्फ बढ्थ्यो। किन भन्नु होला भने 60 र 40 को भागभण्डा गरे त्यहाँ, त 60% एमालेलाई निर्वाचन क्षेत्र प्रत्यक्षतर्फ जिम्मा लगाएपछि त्यहाँ समानुपातिकको भोट मागिदिने कोही पनि भएन। नभएपछि समानुपातिकमा थोरै भयो। यदि त्यो चाहिँ नि विलयको निम्ति गठबन्धन नगरिएको भए त्यो 60% ठाउँमा पनि हाम्रा के भने माओवादीकाले भोट माग्थे र समानुपातिकमा माथि हुन्थ्यो, 25-30 हुन्थ्यो, प्रत्यक्षमा चाहिँ नि त्यो 20-25 हुन्थ्यो, त्यो 50 चाहिँ अब 40-50 सिट त जितिन्थ्यो। जितेर तपाईँ हामी विचार गरौँ, यति बेला नेकपा माओवादी केन्द्र, प्रचण्ड नेतृत्वको चाहिँ नेकपा माओवादी केन्द्र त्यो तेस्रो स्थानमा प्रतिपक्षमा भएको भए के हुन्थ्यो यति बेला भन्दाखेरि त्यो महान सम्भावना हुन्थ्यो। यो अहिले जसरी चाहिँ नि अब त्यहाँ समाचारमा के सुनियो पढियो भने यो पार्टी अध्यक्ष प्रचण्डलाई जिम्मा लगायो भने त एमालेलाई शरणार्थी बनाउँछ नि त आफ्नै घरमा, ओलीले भन्नुभएको भन्ने समाचार पढियो। हालत खराब छ। एमालेलाई शरणार्थी अब बनाउँछन् बनाउँदैन, मलाई बनाउन सक्छन् भन्ने लाग्दैन। त कसरी भन्नु होला भने राणा शासन असाध्यै खराब थियो। राणा शासनको खराबी नेपाली काङ्ग्रेसले सिक्यो। 17 सालपछि 30 वर्षे पञ्चायतमा राणा शासनको खराबीको अतिरिक्त पञ्चहरूको खराबी पनि काङ्ग्रेसले सिक्यो। 2 खराबी काङ्ग्रेसले सिक्यो। 46 सालको पछिको रान्तिमा त्यो राणा शासनको खराबी, पञ्चायती व्यवस्थाको खराबी, 2 खराबीवाला काङ्ग्रेससँग एमालेले प्रतिस्पर्धा गर्नु पर्यो। अनि काङ्ग्रेसलाई जित्नको लागि
काङ्ग्रेसभन्दा अब्बल हुनको लागि एमाले के गर्यो भनेदेखि चाहिँ नि अब 3 खराबी सिक्यो, खुराफाती सिक्यो। प्रचण्डसँग त्यो छैन, प्रचण्डहरूसँग त्यो छैन। अब मैले विचार गरेँ त्यहाँ चाहिँ जाउँ कि जाउँ भन्ने भए त गएर मैले के गर्ने भन्दाखेरि चाहिँ मैले केही पनि गर्न सक्दैन देश र जनताको लागि, त्यसो भने नजाने। नितान्त व्यक्तिगत रूपमा यसरी पनि सोचियो। त्यो हुँदै जाँदाखेरि जो मार प्रचण्डहरू खाँदै हुनुहुन्छ त्यो सुरुवात मात्रै हो, धेरै मार खानुहुन्छ, अझै मार खान बाँकी छ। यो चाहिँ खान बाँकी छ। यो चाहिँ अहिले सुरुवात मात्रै हो भन्ने तपाईको बुझाइ हो। त्यस्तो हामी ठ्याक्कै यहाँ रोकेर एक थरी मानिसहरू के भन्छन्, अब यो कति सत्य हो या कस्तो खालको विश्लेषण हो मानिसहरूको म त्यो जान्दिनँ, तर के भन्छन् मान्छेहरू भने जतिखेर प्रचण्डजी नेकपा एमालेमा एकता गर्ने मनस्थितिमा पुग्नुभयो त्यसबेला नेकपा एमाले प्रचण्डजीसँग एकता गर्न तयार नभएको भए उहाँ नेपाली काङ्ग्रेससँग एकता गर्नुहुन्थ्यो, पार्टी एकता गर्नुहुन्थ्यो प्रचण्डजीले। यो पनि भन्छन् मान्छे। त्यो त असाध्य, त्यो मान्नुहुन्छ? त्यो त मिथ्या हो। किनभने एमालेसँग जाँदा माओवादको सिद्धान्त छोडे पनि मार्क्सवाद लेनिनवाद त्यो त यसो झुन्ड्या छ नि त। अब काङ्ग्रेस त त्यो मान्दैन थियो। जस्तो बाबुरामजीको भूमिकालाई हेर्ने हो भने त त्यसो त बाबुरामको जाँदा हुन्थ्यो। बाबुरामजी जाँदा त्यसरी जान सक्दा प्रचण्डजी काङ्ग्रेससँग जान सक्नुहुन्थ्यो भन्ने गरेका हुन् कि मान्छे। बाबुराम इमान्दार मान्छे हुन्। बाबुरामको विचारसँग हाम्रो सहमति छैन। मार्क्सवाद लेनिनवाद माओवाद नमानिकन कम्युनिस्ट भइँदैन भनेर चाहिँ बडा बडा किताब लेखेर चाहिँ व्याख्या गर्ने बाबुराम भट्टराई हुन्। त्यो व्याख्या सही थियो, किनभनेदेखि हामी त्यसै हुनाले चाहिँ हामी मानेर आयौँ। अहिले छोड्नुभयो त्यहाँ हामी सहमत छैनौँ, तर प्रचण्डसँग तुलना गर्दा बाबुराम इमान्दार हुन्। ल आजदेखि म मार्क्सवादी छैन भन्नुभयो, उहाँको विचार मान्ने नमान्ने स्वतन्त्र भइयो। त प्रचण्ड चाहिँ नै बेइमान कहाँनिर भन्दाखेरि चाहिँ बाबुरामको भन्दा खराब चरित्र छ। अभिजात वर्गमा उहाँ पतन भइसक्नु भएको छ, तैपनि मार्क्सवाद लेनिनवाद चाहिँ नि समातेर हिँड्ने। त्यो चाहिँ नि एमाले त्यसो गर्थ्यो, उहाँ एमाले हुनुभयो। काङ्ग्रेससँगै एकता गर्थे भन्ने चाहिँ न त्यो लाग्दैन। त्यो चाहिँ बढी नै फेरि चाहिँ हुन्छ। म अर्को पनि प्रश्न गरौँ यस्तै खालको, झन्डै यस्तै खालको। कुनै पार्टीको अध्यक्ष रोगी भयो, अब यो रोगी चाहिँ धेरै बेर थाम्दैन किनभने दुईटै किडनी बिग्रेको अध्यक्ष हो, ऊ गएपछि त मेरो हालिमुहाली हुन्छ भन्ने मनोस्थिति बोकेको एउटा पार्टीको नेता जसलाई आदर्श मानियो, उहाँको जुन त्यो वैचारिक स्तर हो नि, त्यो मनोस्थितिका अनुसार पार्टी एमालेमा उहाँले एकता गर्नुभयो भनेर तपाईँले पनि भन्नुभयो, अरूले पनि भन्छन् यो कुरा। यदि त्यस्तो हो भने कस्तो मानिसलाई आदर्श नेता मानिएछ भनेर कहिलेकाहीँ यसो ओछ्यानमा ढल्केर झकाएका बेला सम्झना आउँछ कि आउँदैन? ठिक हो। यो चाहिँ फेरि नेपाली समाजले उत्पादन गरे हो भनेर सुगौली सन्धि 200 कति वर्ष 4 वर्ष नागिसक्यो, 1816 इस्वी सम्बत अहिले 2020 भयो। त्यसले निर्माण गरेको मानसिकता हैन, स्वास्थ्य लाभको कामना गर्नुपर्ने, उहाँलाई कसरी जोगाउनु पर्छ भन्ने मनस्थिति हुनुपर्ने, को सट्टा त्यो मरिजान्छ होइन, यस्तो अमानवीय तरिकाको मनोवृत्तिबाट कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ जस्तो यो डार्विनको सिद्धान्त, विकासवादी सिद्धान्त जसले मार्क्सवादलाई विज्ञान समाज विज्ञानको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो डार्विनको पुस्तकले, तर त्यसलाई चाहिँ पुँजीपति वर्गले दुरुपयोग गरेका छन्। त्यो दुरुपयोग गर्दाखेरि चाहिँ त्यसलाई यो चाहिँ नि सोसियल डार्विनिजम अथवा सामाजिक डार्विनवाद भन्ने बनाएका छन्। त्यो चाहिँ नि के भने यो चाहिँ के भनेदेखि यो सर्भाइभल अफ फिटेस्ट, सक्षमले बाँच्न पाउने सिद्धान्त जङ्गलराजमा सही हो तर मानवको दुनियाँमा सही होइन। जस्तो कि एउटा बाघ चाहिँ नि वृद्ध भयो वा बिरामी भयो, ओढारमा बस्यो, उसलाई सिटामोल वा चाहिँ नि जाउलो खोले पकाएर कसैले पुर्याउँदैन, त्यो बाघ आफैले धान्नुपर्छ। तर मानिसको दुनियाँ चाहिँ त्यस्तो होइन, वृद्धहरूलाई उपचार गर्नुपर्छ, त्यसमा अस्पताल बनायो। यद्यपि त्यहाँ जतिसुकै भ्रष्टीकरण गरौँ तर अस्पताल निर्माणको स्थापनाको सिद्धान्त चाहिँ तिनको सेवाको लागि हो। साना नानीहरूलाई चाहिँ के भनेदेखि रक्षा गर्नुपर्छ, बचाउ गर्नुपर्छ भन्ने हो।
तर त्यसको विरुद्ध चाहिँ नि त्यसो हुनाले यो पुँजीपति वर्गले चाहिँ नि सर्भाइभल अफ द फिटेस्ट बाँच्न सक्नेले मात्रै सक्षमले मात्रै बाँच्नुपर्छ भन्ने। त मार्क्सवाद चाहिँ त्यसको विपरीत के हो भनेदेखि चाहिँ नि कमजोरले बाँच्न पाउनुपर्छ, कमजोरले बाँच्न पाउनुपर्छ त्यसो हुनाले आधारभूत सिद्धान्त हो। त्यसो हुनाले नै सर्वहारा वर्गको राज्य सत्ता भनेर चाहिँ भनिन्छ। अब उता पुँजीपति वर्गको तर्फबाट त्यो चाहिँ नि के भनेदेखि चाहिँ यो सामाजिक डार्विनवादको चाहिँ नि के भन्ने तर्फबाट हेर्ने हो भनेदेखि सर्वहारा त जम्मै सिद्धिनुपर्छ। तर मार्क्सवादले भन्छ सर्वहाराले राज्य सत्ता, उत्पीडितले राज्य सत्ता लिनुपर्छ भन्छ। त्यसै हुनाले समानुपातिक समावेशी के गर्दै ओर्दै यहाँ ल्याइपुर्याएको हो। मार्क्सवादीहरू त्यस्तो हुनुपर्ने। तर प्रचण्ड र ओलीमा पुगेर के भइदियो भन्दाखेरि चाहिँ मार्क्सवादी कम्युनिस्टले तपाईको जीवनमा मैले आफ्नो जीवन देख्नुपर्छ वास्तविक कम्युनिस्ट सम्बन्धमा, र मेरो जीवनमा तपाईले आफ्नो जीवन देख्नुपर्छ। तर ओली प्रचण्डहरू अभिजात वर्गको भइसकेपछि, किनभने ती चाहिँ नि सर्भाइभल अफ द फिटेस्टमा पुगिसकेपछि के भने ओलीको मृत्युमा प्रचण्डले आफ्नो जीवन देखे, प्रचण्डको मृत्युमा खड्ग ओली आफ्नो जीवन देखिरहेका छन्। यो स्थिति पुग्यो अहिले शास्त्रीय ढङ्गले विश्लेषण गर्दा। बडा अहिले प्रचण्ड त्यही भएर कसरी एउटा आदर्श मानिएछ, अलिकति एकोरै भइएछ भन्ने चाहिँ फिलिङ भइरहेछ। सुगौली सन्धि हुँदै आइयो। सुगौली सन्धि नारायणी राजदरबारको र चाहिँ के भनेदेखि चाहिँ त्यो बडा राजगुरु चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले त्यहाँ हस्ताक्षर गरिदिए। मुख्तियार प्रधानमन्त्री भीमसेन थापाको घोर विरोधका बावजुद पनि त्यो आत्मसमर्पणवादी चाहिँ के भनेदेखि संस्कृति त्यहाँबाट सुरु भयो। त हुँदै आउँदाखेरि चाहिँ नि अब नेपाली जनताले चाहेको जस्तो नेतृत्व जो हामी पाइराखेका छैनौँ त्यो जनताको कुरा हो। किनभने मार्क्सवादले भन्छ इतिहासको निर्माता जनता हो, हामी त्यही भन्छौँ। त त्यसो गर्दाखेरि त्यो 74 सालको चुनावमा विकल्प थिएन। ओली र प्रचण्डलाई बहुमत चाहिँ नि नदिलाइकन अर्को प्रगतिशील शक्ति थिएन। जनताले दिए, त्यहाँ ठिकै भयो। तर आउने दिनमा नेपाली जनताले इतिहास निर्माण गर्दाखेरि, इतिहासको रचना गर्दाखेरि विचार गर्नुपर्छ। र हामी त्यो ठाउँमा पुगेका छौँ, गलत भयो भन्ने ठाउँमा पुगेका छौँ। सही के गर्ने खोज्न पाउने स्वतन्त्रता। अब राजनीतिक सैद्धान्तिक र मानसिक सबै हिसाबले सबै नेताहरूको परीक्षा नेपाली जनताले लिइराखेका छन् भन्ने बुझ्नु पर्यो अहिलेलाई, होइन? अब यो विषयलाई यता रोकेर, त्यो कलहतिर रोकेर अहिले ओलीजीले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ सत्तामा बसेर, तपाईँ संस्कृति मन्त्री पनि हुनुभयो, अहिले चाहिँ राम कसका अयोध्या कसको भन्ने विषय उठेको छ। पूर्वीय दर्शनमा सबैभन्दा ठुलो पूर्वीय दर्शनको आधार चाहिँ नेपाल नै हो भनेर ती शास्त्रहरूमा उल्लेख गरिएको छ। र यी चारधाम भनेर जो अहिले हामी इन्डियातिर घुम्छौँ, यी सबै नै नेपालमा रहेको ऐतिहासिक प्रमाणहरू, प्रामाणिक हिसाबले रहेको तथ्य छ। अब सबै भगवान नेपालमा, राम मात्रै किन उहाँ गए अथवा उहाँ किन जन्मिए, एउटा प्रश्न हुन सक्ने भयो। अब यो रामकै विषयमा अहिले किन विवाद गर्नुपर्ने, अर्को प्रश्न हुन सक्ने भयो। अब यसका भित्र के राजनीति छ भन्ने अर्को प्रश्न हुने भयो। यो के हो किरातीजी, तपाईँ संस्कृति मन्त्री भएर त्यहाँको समस्यालाई पनि नजिकबाट हेरेको व्यक्तित्व। अब राम र कृष्णको सम्बन्धमा विषय बोध गर्नको निम्ति भारतीय विद्वान जो मार्क्सवादी विद्वान हुनुहुन्थ्यो राहुल साङ्कृत्यानको रचना पढ्नुपर्छ। मैले धेरै भन्नु छैन। र उहाँको रचनालाई चाहिँ नि म तथ्य मान्दछु। खास गरिकन यो पहिला हिन्दीमा उहाँको प्रकाशित भयो यो भोल्गा से गङ्गा तक भन्ने केही वर्ष अगाडि मात्र नेपालीमा अनुवादित छ। त्यो अनुवादित हेमराज अधिकारी ताप्लेजुङको मैले त भेटेको छैन, उहाँले अनुवाद गर्नुभएको छ र 98% अनुवाद ठिक छ। किनभने करिब 26-27 वर्ष पहिला मैले हिन्दीमा पढेको थिएँ, त्यो राम्रो रचना छ। र त्यस अनुसार चाहिँ विश्वामित्र र चाहिँ नि वशिष्ठहरूको चाहिँ नि अब गतिविधि कहाँ भएको थियो भने पन्जाबमा हो। जुन बेला पन्जाबलाई उत्तरापथ भनिन्थ्यो, पन्जाबमा चाहिँ नि आर्यगण आइपुग्दै गर्दा त्यहाँनिर द्रविडहरूको समाज व्यवस्था थियो। द्रविडहरू चाहिँ नि यो के भनेदेखि दासमालिक युगमा प्रवेश गरिसकेका थिए र त्यो आर्यगण दौडिराखेका थियो। त्यो दौडिराख्ने बेलामा त्यो आर्यगणका राजाहरू राजा हुन मन पराउँदैन थिए, गणनेता हुन चाहिँ मन पराउँथे।
मन पराउँथे माने त्यसलाई स्वीकार गर्थे। तर त्यो चाहिँ नि दासहरूको मालिक हुन, रखौटी दासीहरूको चाहिँ नि के भनेदेखि त्यो राजा हुन मन पराउँदैनथे। विश्वामित्र र चाहिँ नि के भनेदेखि वशिष्ठले जबरजस्ती तर्क गरेर चाहिँ राजाहरूलाई चाहिँ तपाईँको हजारौँ दासीहरू राख्न बाध्य बनाएको र चाहिँ दासहरू राख्न चाहिँ नि बाध्य बनाएको राहुल साङ्कृत्यानको रचनाबाट हामी पाउँछौँ। अब राम र चाहिँ योको चाहिँ अब अयोध्या कहाँ हो भन्ने सम्बन्धमा अब मलाई थाहा छैन, नढाँटिकन भन्नुपर्छ। अब इतिहासमा चाहिँ नि एउटा पुराणको रूपमा भन्दै आइएको जनकपुरमा चाहिँ नेपाल जो जनकपुर अब नेपालमा पर्दछ, त्यहाँ चाहिँ अब सीता जन्मेको जनकको छोरी, अनि अयोध्या उहाँ तल चाहिँ नि राम दशरथको छोरा, तिनको विवाह भए रामायणमा हामी सुन्दै बुझ्दै आयौँ। अहिले आएर त प्रधानमन्त्री ओलीले चाहिँ नि त्यो अयोध्या त त्यहाँ चाहिँ नि त्यो के अरे अयोध्यापुरी भन्ने ठाउँ छ, त्यहाँ रहेछ, थोरीमा छ, मलाई थाहा थिएन। त्यो चाहिँ नि वीरगञ्ज अलि पश्चिमपट्टि त्यहाँ हो नि त भन्नुभएको छ। अब त्यस सम्बन्धमा चाहिँ नि हामीले अब धेर भनेर त उपयुक्त हुँदैन र यो चाहिँ अब रूढिवादी ढङ्गले भन्ने हो भने त राष्ट्रवादी तपाईँको कदम हो, तर चाहिँ वैज्ञानिक ढङ्गले भन्ने हो भने यो अन्धराष्ट्रवादी कदम हुन्छ। किनभने भगवान् त सारा संसारका विश्वका हुन् भन्ने पनि हुन्छ। भगवान्को कुनै एउटा चाहिँ कपिराइटको विषय त नहुनु पर्ने हो भन्ने तर्क पनि उठेको छ। त्यसो भन्दा अब बुद्ध पनि सबैका भन्न सकिएन होइन। अब एउटा विषय हो, तर यो नयाँ विषय किन आयो होला किरातीजी? यो पछाडि के छ त यसका पछाडि? यो चाहिँ के भने अब प्रधानमन्त्री ओली योभन्दा पहिला पनि विभिन्न मानिसहरूले चर्चा गरे, खालि महाभारतको रामायणको उदाहरणहरू जो दिनुहुन्छ किन होला भन्ने चर्चा मैले पढेको थिएँ। उहाँले मार्क्सवाद छोड्नुभयो, विज्ञान छोड्नुभयो, छोडेपछि जाने बुझेको त यही हो, यही समातेर दौडिराख्नु भएको छ। भारतसँग के गरी लड्ने त भन्दाखेरि चाहिँ नि ल त्यहाँ चाहिँ के भनेदेखि अब हाम्रो ज्वाइँ नभएर छोरा हो राम देखिस् भन्। अब त्यसैमा भारतीयहरू फेरि उत्तेजित भइजानु पर्ने त हुँदै आउँदा अहिले के प्रश्न उठेको छ भने जो 65 सालमा हामी संस्कृति मन्त्री हुँदा संस्कृति मन्त्री लुम्बिनी र पशुपति विकासको अध्यक्ष हुने जो व्यवस्था त्यहाँ ऐनमा छ त्यो अनुसार हामी पशुपति विकास कोषको अध्यक्ष भयौँ। त्यसको हैसियतबाट भारतीय भट्टहरूलाई हटाएर नेपाली भट्ट हामीले नियुक्त गऱ्यौँ। त्यो बेला चाहिँ नि काङ्ग्रेस एमाले घोर चाहिँ नि के भनेदेखि विरोध गरेका हुन्, अप्ठ्यारो पारेका हुन् र प्रचण्ड चाहिँ नि थरर कामेर बुढाले चाहिँ अब प्रधानमन्त्री त प्रचण्ड म मन्त्री चाहिँ स्थगित गराएका हुन्। त अहिले चाहिँ के प्रश्न त्यो अयोध्यापुरीसँग उठिरहेको छ, त्यहाँ अयोध्यापुरी प्रमाणित भयो भने पनि हामीलाई दुःख मनाउ छैन, त्यो आपत्ति छैन। अब यो एउटा खोजको विषय भयो, प्राज्ञिक विषय भयो, अब यता अध्ययनको विषय भयो, तर यसले खास राजनीतिक अर्थ के राख्छ? ओलीजीले चाहिँ यो राजनीतिक स्वार्थ प्रेरित ढङ्गले नै यो अभिव्यक्ति दिनुभयो भन्ने कुरा आएको छ। यो के भारतसँग अब टक्करै गर्नुपर्छ, यिनलाई चाहिँ यसरी बदला लिन्छु भन्ने हिसाबले यो द्वन्द्वको स्थितिबाट यो हो या राजनीतिक बार्गेनिङ अरू कुराहरू मिसिएको छ? एउटा त के हो त यो भारतसँग सङ्घर्षको क्रममा देखिन्छ यो अयोध्या खोज दिने। अर्को चाहिँ नि नेपालभित्रका रूढिवादी तबकालाई चाहिँ नि अन्धराष्ट्रवादी तबकालाई चाहिँ नि आफ्नो नजिक बनाउने चाहिँ छ। र मैले भन्दै थिएँ पशुपतिको, अब अहिले यो अयोध्यापुरीको अब के भनेदेखि चाहिँ नि प्रसङ्गसँगै के उठेको छ त चर्चा हामी सुन्छौँ भने यो पशुपतिको चाहिँ के भनेदेखि भारतीय पुजारी हटाएर देखाऊ, मानिस मैले चाहिँ लेखिसकेका छैन, हटाएर देखाऊ, ओलीलाई त्यो चुनौती गरिरहेछन्। र समाचारहरू अनुसार चाहिँ नि ओलीलाई त्यो सुझाव पनि पुगेको छ प्रधानमन्त्री ओलीलाई, तर त्यसमा ओलीले बोल्नु भएको छैन। मैले एउटा चाहिँ नि लेख रहेछ र त्यसमा के कमेन्ट चाहिँ नि त्यहाँ लेखिदिएको छु भने थाम्न सक्लान्, निकै थाम्ने तयारी गर्नुपर्छ र देशको प्रधानमन्त्रीले नै हटाउने हो। हिजो 65 सालमा त प्रचण्डलाई वास्ता थिएन, यहाँ यस्तो रहेछ कमरेड चाहिँ हटाउनु पर्यो भने ल ठिकै छ सामान्य रूपले लिनुभयो। त्यो हटाइसकेपछि बभन्डर भएपछि उहाँ त्रसित हुनुभयो प्रचण्ड। तर चाहिँ नि अहिले त सचेततापूर्वक गर्ने कुरा भयो। त्यसको निम्ति पशुपतिको पुजारी हटाउनु जरुरी छ। नेपालमा चाहिँ नि अब अहिले यो संस्कृत विश्वविद्यालय छ, धेरै चाहिँ नि के भनेदेखि चाहिँ संस्कृत पढेका विद्वानहरू नेपालमा छन्, उनीहरूलाई कहीँ न कहीँ सम्मान र स्थान दिइनुपर्छ। हिजो नेपाली ब्राह्मणहरूले संस्कृत शिक्षामा त्यो उच्च चाहिँ नि के भनेदेखि त हासिल नगरेको बेला भारतको पुजारी ल्याउनु ठिकै थियो भन्ने लाग्छ। त विश्वविद्यालय पारङ्गत छन् नेपालमा, त्यो उहाँहरूलाई सम्मान र स्थान दिनको लागि पनि पशुपतिबाट भारतीय पुजारी हटाएर नेपाली ब्राह्मण पुजारी राख्नुपर्छ।
तर त्यसको निम्ति नेपालको आन्तरिक जनवाद, विभिन्न समुदायको आन्तरिक जनवाद सुदृढ गर्नुपर्छ। तपाईको चाहिँ त्यो आन्तरिक जनवाद यहाँ मधेसीको भयो, जनजातिको भयो, दलितको भयो, महिलाको भयो, मुस्लिमको विविध छ। यो आन्तरिक जनवाद सुदृढ नगरिकन, व्यवस्थित गरिकन ओलीले हटाउनु पनि थाम्न सक्नुहुन्न। किनभने म त देखाएको छु त्यो सम्भावना तपाईँले नजिकबाट देख्नु भएको छ। हजुर किरातीजी, यी समग्र विषयमा हामीले कुरा गऱ्यौँ। सबैतिर समस्या, यो व्यवस्थामाथि प्रश्न, धर्म संस्कृतिमाथि प्रश्न, परिवर्तनका आम सवालहरूमाथि चाहिँ जटिलता, सरकारले काम गर्न नसकेको स्थिति, सत्ताको नेतृत्व गर्ने पार्टी अकर्मण्य र चाहिँ एउटा खालको जनताको भूमिकाबाट, जनउत्तरदायी भूमिकाबाट विमुख भएको स्थिति, यी समग्र स्थिति हेर्दाखेरि राजनीति समग्रमा बिग्रेको स्थिति छर्लङ्ग छ। तपाईँको माओवादी केन्द्र अब यो सबै स्थितिहरूको विकृतिको विरुद्धको कार्यक्रम कस्तो बनाउँदैछ? तपाईँहरू के अभियानमा हुनुहुन्छ? तपाईँको पार्टी के गर्दैछ छोटकरीमा यो बताइदिनुहोस्। अब यो चाहिँ कोरोना भाइरसको चाहिँ लकडाउनको स्थिति छ। यहाँ चाहिँ नि बढी गतिविधि गर्न हुँदैन भनेर हामी सचेत छौँ। किनभने प्रतिपक्ष पनि नभए जस्तो भयो। सानातिना दलहरू, तपाईँहरू, अरू वैद्यजीहरू बेला बेला आन्दोलन गरेको देखिन्छ। काङ्ग्रेसका पनि प्रमुख एउटा छाया सरकारको भूमिका निर्वाह गर्नुपर्ने काङ्ग्रेस अकर्मण्यमा फसेको देखिन्छ। भनेपछि त जे हो सरकारवादी पार्टी नै हो र जे हो यही सरकार मात्रै हो, अरू केही छैन भने जस्तो स्थिति भयो र यो स्थिति आयो भन्ने तर्क पनि बुद्धिजीवीले गरिरहेछन्। नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका नखेल्नुपर्ने कारण चाहिँ योभन्दा क्रान्तिकारी हुनु पर्यो। क्रान्तिकारी नभइकन त प्रतिपक्ष भूमिका हुँदैन, क्रान्तिकारी बन्न हुँदैन। उहाँहरू एउटै हो, यो बुर्जुवा नेकपा र काङ्ग्रेस एउटै हो सारतत्त्वमा। अब हाम्रो सन्दर्भमा हामी तयारी गरिराखेका छौँ। त्यसको तयारी भनेको चाहिँ के हो भने यो लकडाउनको स्थितिमा बढी गतिविधि गर्न हुँदैन। किनभनेदेखि यो सरकारले भनेको नमान्ने भनेर त्यसको अवज्ञा गर्न हुँदैन। विश्व स्वास्थ्य सङ्गठन संसारभरिको चाहिँ नि अनुभवको आधारमा हामी सचेत र चाहिँ नि सुरक्षित रहनुपर्छ। अब हामी जोतेर चाहिँ नि हामी जे जति सङ्गठन बनाएको छ त्यसले चाहिँ नि अब हामी धेरै अगाडि बढ्न सक्छौँ। जस्तो संयुक्त सङ्घर्षको अभ्यास पनि गर्नुभयो, त्यसले पनि खासै गति लिएको देखिएन। यसलाई पनि समेटेर अलिकति उपस्थिति जनाउने काम हामीले गऱ्यौँ। त त्यसो गर्दाखेरि चाहिँ नि तपाईँको बढी गर्दाखेरि के भने बढी सङ्क्रमण बढ्यो र मानिसहरूको मृत्यु बढ्यो भन्ने त्यसको जवाफदेही हुनु पऱ्यो नि त। त्यसको जवाफदेही हुनु हुँदैन। नहुनको लागि के भने सचेत हुनु पऱ्यो, गतिविधि गर्नु भएन भनेर हामीले नगरिराखेका हौँ। अब हामी यस्तो कार्यक्रम तयारी गर्दैछौँ। त्यसको निम्ति पदाधिकारीको बैठक हामी छिटै बोलाउँदैछौँ र चाहिँ नि अब यो कोरोना प्रकोपभन्दा पहिला त केन्द्रीय समितिको हुने कुरा भएन। किनभने सार्वजनिक बसमा हिँड्ने हाम्रा वर्गका केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, कमरेडहरू, र त्यो सँगसँगै चाहिँ नि हामी तयारी गर्दैछौँ कि नेपाल, यो गणतन्त्र नेपालको वास्तविक राज्यको वास्तविक प्रतिपक्षको भूमिका नेकपा माओवादी केन्द्रले खेल्ने तयारी गर्दैछ। सबैको हेरी यो भएन कि हामीले त के देखायौँ भने 25औं जनयुद्ध दिवस 76 साल फागुन 1 गते मेचीबाट चाहिँ नि के भनेदेखि उद्घाटन गरेर महाकाली नदी पारी यो चाहिँ नि के भने चाँदनी बजारमा 1040 किलोमिटर पैदल हिँडेर हामीले चाहिँ नि अभियान गऱ्यौँ, देशभक्त जनसांस्कृतिक अभियान। त त्यसले गर्दा पनि हामी गर्न सक्छौँ भन्ने चाहिँ नि हाम्रो पङ्क्तिमा परेको छ। त्यसो हुनाले चाहिँ हामी राज्यको वास्तविक प्रतिपक्ष तर शान्तिपूर्ण सडक आन्दोलनको रूपमा अहिले चाहिँ नि बन्दुक बम बोकेर हुँदैन भन्ने चाहिँ नि हामीलाई लाग्दछ। त्यो निष्कर्ष तपाईँहरूको लाग्दछ। त्यो तयारी गर्दैछौँ। अब अन्य चाहिँ साना कम्युनिस्ट घटकहरूसँग एउटा खालको तालमेल गरेर सङ्घर्षमा जाने अभ्यास पनि गर्नुभयो। त्यो अभ्यास चाहिँ प्रभावकारी भएन किन? हाम्रो जारी छ। अब त्यो चाहिँ एकतासम्म पुग्ने अभ्यास हो भनेर पनि सुनिन्थ्यो, तर त्यो एकताको स्थिति पनि भएन। अब विप्लवजीहरूको पनि ठोस भूमिका छैन। अहिले कोरोनाका कारणले पनि होला। अब उहाँहरूका कार्यकर्ताहरू धरपकड भइराखेका छन्, निषेधको राजनीति चलिराखेकै छ, दलहरू असफल पनि भइराखेका छन्। यो माओवाद मान्ने विप्लव वैद्य हाम्रो बिचमा एकताको लक्ष्य हो, हाम्रो नीति छ र हामी छलफल गरिराखेका छौँ। र यसै प्रसङ्गमा कि विप्लव नेकपाको चाहिँ ओम प्रकाश पुन पोलिट ब्युरो सदस्य, हामीले जाने बुझे अनुसार पश्चिमको एउटा ब्युरो इन्चार्ज हुनुहुन्थ्यो। उहाँको उहाँ पगडामा पर्नु भएको छ। उहाँको रिहाईको निम्ति पनि तपाईँको अन्तर्वार्तामा टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। पूर्वमा नन्दबहादुर बोहरा जोखिम, उहाँ जनयुद्धको बेलामा असाध्यै इमान्दार कमरेड, कालीकोट जन्म,
र पश्चिमको जनमुक्ति सेना पूर्व जाने क्रममा मेचीकोशी 7औं ब्रिगेडमा आउनुभएको थियो। उतै विवाह गरेर घरसर बनाएर बस्नुभयो। मोरङमा उहाँको पनि गिरफ्तार भएको छ। उहाँ लगायतकालाई रिहा गर्न, राजनीतिक व्यवहार गर्न, विप्लव नेकपा विरुद्धको चाहिँ प्रतिबन्ध फुकुवा गर्नको निम्ति जनता समक्ष म अपिल पनि गर्न चाहन्छु। र अब के भने अब नेपाल क्रमशः अन्तर्राष्ट्रिय खेल मैदान हुँदैछ। यो चिन्ताको विषय हो। अब हिजो भारतको जस्तो मात्रै थियो, भारत मात्रै खेल्ने जस्तो, अनि क्रमशः अमेरिका युरोपेलीहरू जस्तो मात्रै थियो। चीन बडा सक्रियतापूर्वक आइराखेको छ। चिनिया राजदूतको जो गतिविधि छ त्यसले हामीलाई के लाग्छ भने यो बुर्जुवा नेकपा, बुर्जुवा यस अर्थले कि कम्युनिस्ट पार्टी भनेको सर्वहाराको हुनुपर्ने, सर्वहारा वर्गको पार्टी चाहिँ राजनीतिक सङ्गठन चाहिँ कम्युनिस्ट पार्टी हो। तर अब त्यो पार्टी ओली प्रचण्डको पार्टी सर्वहारा चरित्रमा छैनन्, तैपनि कम्युनिस्ट पार्टी छोड्दैनन्। त्यसो हुनाले त्यसलाई बुर्जुवा कम्युनिस्ट पार्टी भन्नु पर्यो। अब अभिजात वर्गीय कम्युनिस्ट पार्टी भनेका छौँ। अब त्यो ओली प्रचण्डको बुर्जुवा नेकपालाई हाम्रो के सुझाव छ भने चिनिया राजदूतलाई उहाँहरूले आफ्नो पार्टीको महासचिव बनाइदिनु पर्यो। त्यसपछि यो अन्तर्राष्ट्रिय चाहिँ नि के भन्ने खेल मैदान अलिक कम होला, होइन भने यहाँ समस्या भयो। चीन आजसम्म नेपालको सन्दर्भमा विवादित, अहिले यति विवादित बन्दै गएको छ, हामीलाई दुःख लागेको छ। त्यो सुनेर त्यो देखेर हामीलाई साँच्चै दुःख लागेको छ। भारत दुखित बनाउने, चीन पनि दुखित बनाउने। त्यसको सट्टा चाहिँ नि चिनिया राजदूतलाई चाहिँ नि अब ल महासचिवै नभए पनि त उहाँहरूको स्थायी समितिमा चाहिँ नि के भनेदेखि आमन्त्रित सदस्य राखे हुन्छ, होइन भनेदेखि चाहिँ यो सरकारी पार्टीले आफ्नो व्यवहार सच्याउनु पर्यो। आफ्नो थैलोको मुख बलियो मान्नु, साथीलाई चोर नलगाउनु भने उखान त खड्ग ओलीलाई त राम्रो थाहा छ नि त। आफ्नो थैलोको मुख वाङ्ग पार्ने, अनि चीनले उफ्री यहाँ त घर दैलो गर्ने, देउसी खेल्ने, दुनियाँ गर्ने। यो घर दैलो त चीनले मात्रै होइन नि त, सबैले गरिराखेको। अनि चिनिया अनि त थप चाहिँ अमेरिकन चाहिँ तपाईँको युरोपेली यो चाहिँ भारतीयले बाँकी राख्ने, त्यही देखाउँदै तपाईँको अर्को नोक्सान हुँदैछ। त्यसो हुनाले छिमेकीसँग कूटनीतिक मामिला पनि प्रचण्ड, माधव नेपाल, खड्ग ओलीहरू बडा गैबार रहेछन् भन्ने अहिले देखिँदैछ। अब किरातीजी, समग्र विषयमा समेट्ने हामीले छोटो समयमा समेट्ने प्रयत्न गऱ्यौँ। आगामी दिनमा पनि यी यावत समस्या र कार्यक्रमहरूबारे हाम्रा बहसहरू निरन्तर हुनेछन्। जाँदा जाँदै अब तपाईँले अर्को सङ्केत पनि गरिदिनु भयो कि यो कूटनैतिक रूपमा सन्तुलन कायम नगर्दा धेरै अप्ठ्याराहरू बढेर गइराखेका छन् भन्ने कुरा यो छर्लङ्ग जगजाहेर छ, देखिएको छ। अब यी समग्र पेचिला परिस्थितिहरूबाट गुज्रिन नेपाली जनताले के गर्नुपर्छ? जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ? नेपाली जनताले स्वतन्त्र चिन्तन, स्वतन्त्र राष्ट्रिय चिन्तन निर्माण गर्नुपर्छ। हामी नै सबैभन्दा एक नम्बरको सही हामी दाबी गर्दैनौँ, हामी प्रयत्नशील छौँ। तर ओली ठिक हो, काङ्ग्रेस ठिक हो, प्रचण्ड के हो चाहिँ नि अरू लगायतको भारत चीन कता के हो चाहिँ भन्नेमा चाहिँ नि स्वतन्त्र छानबिन गर्न सक्ने हामीले चाहिँ चिन्तनको विकास गर्नुपर्छ। र त्यसको निम्ति हामी भनिरहेका छौँ देशभक्त जनसंस्कृति निर्माण गर्नुपर्छ। खुसी लागेको छ लिपुलेकको भूमि फिर्ता सम्बन्धमा संसदमा रहेको एका दुई बाहेक सबैको एकमत भयो। 11 जना बाहेक 11 जनाले हस्ताक्षर गरेनन्। त्यहाँ यो चाहिँ नि के भन्देखि हरिबोल गजुरेल लगायतका बडा यो चाहिँ नि के भन्देखि गौरवको कुरा हो। हामी हाम्रो देशप्रति विभिन्न जेसुकै कारणले होस् हामी एक डिका छौँ। र एमसीसी भन्ने जसले नेपाललाई साम्राज्यवादी युद्धको अहडा बनाउँदैछ त्यसको विरुद्ध पनि यो प्रदर्शन गर्नुपर्छ। त्यसको निम्ति देशभक्त जनशक्ति निर्माण गरौँ भन्ने हाम्रो अपिल छ नेकपा माओवादी केन्द्रको। र अन्तमा तपाईँसँग के भने अब प्रधानमन्त्री खड्ग ओली चाहिँ पार्टीभित्रबाट पनि बडा उपेक्षित जस्तो अब कतिपयले लेखेका छन्। बौलाहाको चाहिँ नि धोती जस्तो भन्ने पनि अब लङ्गौटी जस्तो, धोती लङ्गौटी जस्तो। अब ओली चाहिँ नि जति गर्नुभयो
प्रधानमन्त्री खड्ग ओलीले योभन्दा बढ्ता पागलपन उहाँले रोक्नुपर्छ, योभन्दा बढ्ता बौलाहापन रोक्नुपर्छ ओलीले। त्यसो गर्दा इतिहासमा उहाँको सम्मान हुनेछ, नभएदेखि चाहिँ नि इतिहासमा खलपात्रको रूपमा खड्ग ओली चाहिँ नि दर्ज हुने निश्चित छ। म फेरि दोहोऱ्याउन चाहन्छु, योभन्दा बढ्ता पागलपन र योभन्दा बढ्ता बौलाहापन यो ओलीले रोक्नुपर्छ। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व संस्कृति मन्त्री गोपाल किरातीसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले वर्तमान सरकारको नेतृत्व गरिरहेको सरकार र पार्टी के गरिरहेको छ, समग्र नेपालको राजनीति कतातिर गइराखेको छ र यो सङ्कटलाई चिर्न कस्ता किसिमका भूमिकाहरू खेल्नुपर्छ भन्ने विषयमा पनि हामीले विषयलाई केन्द्रित गरेका छौँ। यो विषयमा समग्रमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफै चाहिँ के गरिरहेको छ भन्ने विषय पनि हामीले यहाँ आज चर्चा गर्ने कोसिस गरेका छौँ। यी समग्र विषयहरूमा कुरा गर्दै गर्दा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै गोपाल सर अमूल्य समय दिनुभयो। यो साझा सरोकारमा यहाँले दिनुभएको समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।